लाउनुहोस् हामी वचनमा जानुभन्दा अगाडि चाहिँ छोटो प्रार्थना गरौँ है. परमेश्वर पिता तपाईँलाई धन्यवाद छ प्रभु आजको यस दिनको निम्ति अनि यो समय वचनको निम्ति पनि तपाईँलाई धन्यवाद दिन्छौँ. अनि यस समयमा प्रभु तपाईँको उपस्थिति भरपूर रूपमा खनाउनुहोस् प्रभु. यहाँ सुन्ने अनि बोल्ने दुवै हामी सबैलाई तपाईँको वचनले सुधारमा ल्याउनुहोस् परमेश्वर. तपाईँको वचनले हामीलाई काट्नुहोस् छाट्नुहोस् परमेश्वर पिता. अनि तपाईँको यस यहाँनिर उपस्थिति रहेको होस् ताकि पवित्र आत्माको प्रकाशमा आएर हामीले व्यक्तिगत रूपमा प्रकाश पाउन सकौँ प्रभु. तपाईँलाई धन्यवाद दिन्छौँ र मान्छ आशिष यीशुको नाउँमा. आमेन, आमेन. है आज चाहिँ हामी राज्यको जीवनको सिरिजमा त्यो अन्तर्गत हामी चाहिँ नम्रता भन्ने शीर्षकमा आइपुगेका छ. आजको वचनको शीर्षक नम्रता हो. है हामीले चाहिँ गएको केही समयदेखि चाहिँ यो पवित्र आत्माको फलहरूमा चाहिँ प्रचार गरिआएका थियौँ. अनि तपाईँहरूले अगाडि पनि धेरै पवित्र आत्माको नौवटा फलहरूमध्ये धेरैको बारेमा प्रचार सुनिसक्नुभयो. र आज चाहिँ हाम्रो के छ त नम्रता. है यो चाहिँ के हो त पवित्र आत्माको फलहरूमध्ये एउटा हो. अनि तपाईँले हेर्न चाहनुहुन्छ भने गएर तपाईँले घरमा गएर फेरि पनि गलातीको 5:22-23 हेर्न सक्नुहुन्छ. त्यहाँनिर तपाईँले चाहिँ पवित्र आत्माको फलहरूलाई भेट्टाउन सक्नुहुन्छ. नोट गरेर राख्नुहोस् होइन अनि गएर हेर्नुहोस् फेरि पनि सबै. है अनि यो चाहिँ नम्रता चाहिँ पवित्र आत्माको फलहरूमध्ये एक हो. अनि नम्रतालाई चाहिँ कसरी अब बाइबलमा हेर्नुहुन्छ भने कतिपय ठाउँमा विनम्र भनेर अनुवाद गरिएको छ. कोही ठाउँमा नम्रता नम्र यी सबै शब्दहरूले के जनाउँछ त नम्रता भनेर नै जनाउँदछ होइन. अनि हामीले चाहिँ बाइबलमा विभिन्न अनुवादमा विभिन्न कुरा भए तापनि यो नम्रतालाई चाहिँ के भनेर परिभाषित गर्न सकिन्छ भन्दाखेरि है शक्ति चाहिँ नियन्त्रणभित्र भएको शक्ति भनेर हामीले वर्णन परिभाषित गर्न सकिन्छ. त्यसको मतलब के हो त होइन भन्नाले शक्तिलाई चाहिँ नियन्त्रणभित्र ल्याउनु. तपाईँले याद गर्नुभएछ केही समय अगाडि चाहिँ हाम्रो पास्टर सिन्थियाले तपाईँहरूको माझमा एउटा उदाहरण पार्नु भएको थियो है एउटा घोडाको बारेमा होइन. याद छ तपाईँहरूलाई? याद छ. म फेरि पनि त्यो कतिजनाले सुन्नुभएको छैन म फेरि पनि रिपिट गर्छु ल. घोडाको बारेमा भन्नुभएको थियो. घोडा तपाईँहरूलाई चाहिँ सबैलाई थाहा छ नि त होइन घोडा कस्तो हुन्छ कतिको साह्रो शक्तिशाली हुन्छ. त्यो घोडालाई चाहिँ विभिन्न कामहरूमा प्रयोग गरिन्छ होइन. अब भारीहरू ओसार्ने कामहरूदेखि लिएर मानिसहरू चढ्ने विभिन्न खेलकुदहरूमा पनि प्रयोग गरिन्छ. एकदमै के हुन्छ त शक्तिशाली हुन्छ है घोडाहरू चाहिँ होइन पावरफुल हुन्छ. मान्छेको शक्तिभन्दा अझ ज्यादा उनीहरूमा शक्ति हुन्छ धेरै शक्तिशाली हुन्छ. तर त्यतिखेर बस्नेले के भन्नुभएको थियो भने जङ्गली घोडा र एउटा अर्को घोडाको बारेमा तपाईँहरूलाई उदाहरण पनि दिनुभएको थियो. जङ्गली घोडा कस्तो हुन्छ त हो घोडा शक्तिशाली हुन्छ तर जङ्गली घोडाको के हुन्छ त उसको शक्ति चाहिँ नियन्त्रणमा ल्याइएको हुँदैन. ऊ चाहिँ के गर्छ त जङ्गली घोडा चाहिँ जे मन लाग्यो त्यही नै गर्छ जहाँ मन लाग्यो त्यही नै जान्छ अनि कसैको अधीनमा ऊ रहन सक्दैन. र अनि अर्को त्यो घोडालाई चाहिँ होइन काममा प्रयोगमा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ भन्नुभएको थियो एउटा तालिम दिनुपर्छ. बसमा ल्याउनको लागि घोडालाई चाहिँ तालिम दिनुपर्छ. अनि घोडा ट्रेनिङ दिने तालिम दिने व्यक्तिहरूले चाहिँ के भन्छन् त जब घोडा चाहिँ अधीनमा आउँछ बसमा आउँछ त्यो क्षणलाई चाहिँ के भन्छ ब्रेकिङ पोइन्ट भनेर भन्नुभएको थियो. क्या त्यो क्षणलाई चाहिँ के भन्छ अरे तोडिनु भनेर भन्दछ अरे क्या. अनि घोडालाई तालिम दिँदा दिँदा जब त्यो तोडिन्छ तब मात्रै त्यो चाहिँ के गर्छ हाम्रो प्रयोगको लागि युज हुन सक्छ प्रयोगमा आउन सक्छ. उसलाई ऊ माथि सवारी गर्न सकिन्छ उसलाई कामको लागि प्रयोग गर्न सकिन्छ घोडालाई होइन. त्यही कारणले गर्दा त्यो तोडिन पर्छ उसको शक्ति तबसम्म काम लाग्दैन जबसम्म चाहिँ त्यो घोडा तोडिँदैन जबसम्म त्यो घोडा अधीनमा आउँदैन है. त्यसरी नै घोडा जङ्गली भन्दा जुन तोडिएको घोडा छ त्यसको शक्तिको हिसाबमा तुलनामा गर्ने हो भने होइन जङ्गली घोडाको रूपमा उसको आधा नै किन नहोस् जुन अधीनमा आएको छ त्यो घोडाको शक्ति आधा नै किन नहोस् तर पनि त्यो जुन अधीनमा आएको छ बसमा आएको छ जो नियन्त्रणमा आएको छ त्यो घोडा नै काम लाग्दो हुन्छ. तपाईँले जङ्गली घोडा शक्तिशाली छ म त्यसलाई प्रयोग गर्न सक्नु हुँदैन जबसम्म त्यो तोडिँदैन होइन. त्यही कारणले गर्दाखेरि चाहिँ
नम्रता भनेको के हो त शक्ति अधीनमा ल्याउनु हो अधीनतामा राख्नु हो हैन जे मन लाग्यो त्यही होइन जे मन पर्यो त्यही होइन रिस आको आवेगको बेलामा जे मन लाग्यो परर र त्यो होइन तर एउटा संयमता एउटा अधीनमा ल्याउने हाम्रो शक्तिलाई हैन नम्र व्यक्तिले कसरी व्यवहार गर्छ त नम्र व्यक्ति नियन्त्रणभन्दा बाहिर गएर बोल्दैन नियन्त्रणभन्दा बाहिर हुँदैन ऊ के हुन्छ त एउटा नियन्त्रणभित्र हुँदछ जब त्यस्तै परिस्थितिहरू आउँछ होइन विभिन्न परिस्थितिहरू आउँछ मान्छेहरूलाई तर एउटा नम्र व्यक्तिले जस्तो परिस्थिति आए पनि उसले के गर्छ त पहिलो कुरा आफूलाई परमेश्वरको सामु नम्र तुल्याउँछ पर्खन्छ अनि त्यसपछि मात्र उसले व्यक्त गर्दछ उसको कुराहरूलाई व्यक्त गर्दछ तर अनियन्त्रित भएर होइन तर नियन्त्रणको साथमा के बोल्नुपर्ने हो त्यो कुराहरू जे पाए त्यही होइन होइन त्यही भएर एउटा नम्र व्यक्तिले के गर्छ आफूले के बोल्छ भन्ने शब्दहरूलाई पनि नियन्त्रणमा राख्दछ अनि आफूले के कार्य गर्छ भन्ने कुराहरूलाई पनि नियन्त्रणमा राख्न सक्दछ र होइन उसले चाहिँ आफ्नो शक्तिलाई के गरेको हुन्छ त अधीन मुनि ल्याएको हुन्छ परमेश्वरको अधीन मुनि ल्याएको हुन्छ जे मन लाग्यो त्यहीबाट के भएको हुन्छ त अधीनतामा आएर गर्ने भएको हुन्छ है अनि हामी भन्छौँ होइन हामीले कतिपय समयमा प्रार्थनामा तपाईँले गर्नुभएको छ कि छैन गर्नुभएको छ अवश्य पनि होइन प्रभु मलाई तपाईँको राज्यको निम्ति चलाउनुहोस् प्रभु मलाई तपाईँको के अरे महिमाको निम्ति चलाउनुहोस् भनेर प्रार्थना गर्नुहुन्छ तपाईँहरू गर्नुहुन्छ नि है अनि हो हामी सबैजना चाहन्छौँ कि हामी परमेश्वरको लागि प्रयोग हुन सकौँ उहाँको राज्यको विस्तारको लागि प्रयोग हुन सकौँ होइन उहाँको सुसमाचार प्रचारको लागि प्रयोग हुन सकौँ अथवा प्रभुको राज्यमा के कामहरू छ उहाँले हामीलाई के दिन त्यसको लागि हामी प्रयोग हुन सकौँ तर त्यसको लागि महत्त्वपूर्ण इम्पोर्टेन्ट कुरा के चाहिन्छ तपाईँलाई थाहा छ प्रभुको लागि प्रयोगमा आउनको लागि के चाहिन्छ त हामीलाई नम्रता अनि सबमिसन चाहिन्छ अधीनता मुनि हामी रहन पर्छ यो दुईटा कुरा भएन भने प्रभुले हामीलाई प्रयोग गर्न सक्नुहुन्न त्यही कारणले हामी के हुन पर्छ त तोडिन पर्छ हामी पहिला कस्तो थियौँ रिसा थियौँ भने त्यो रिसा स्वभावबाट तोडिन पर्छ अब हामी अनि नम्रतामा आउन पर्छ हामी जे मन लाग्यो त्यही गर्थ्यौँ भने त्यो कुराबाट तोडिएर हामी चाहिँ के त जे गर्नुपर्ने हो जे प्रभुको इच्छा छ त्यो अनुसारमा बनिन पर्छ अनि हामी जे मन लाग्यो त्यही बोल्थ्यौँ होइन जे कार्य मन लाग्यो आफ्नो इच्छा अनुसार गर्थ्यौँ भने त्यो हाम्रो शक्तिलाई चाहिँ हामीले के गर्नुपर्छ नियन्त्रणमा ल्याउन पर्ने हुन्छ है त्यो कुरालाई के भन्दछ त नम्रता अनि सबमिसन अधीनतामा आउन पर्छ है त्यो दुईटा चाहिँ विशेषता हो जुन कुरा प्रभुले खोज्नुहुन्छ नम्रता अनि अधीनता अनि नम्रता र अधीनता कसकोमा परमेश्वर अवश्य परमेश्वरप्रति नम्रता अनि उहाँको अधीनतामा हामी रहन सिक्न पर्छ है रहन पर्छ र साथसाथै प्रभुले दिनुभएको अधिकारको व्यक्तिहरू जो हामी माथि छ अधिकारको व्यक्तिहरूमा के हुनुपर्छ हामी नम्र भएर आउनुपर्छ अनि उहाँहरूको अधीनमा रहन पर्छ ओके होइन अनि है यो दुईटा विशेषता छ यो दुईटा विशेषता बिना हामी परमेश्वरले हामीलाई जसरी प्रयोग गर्न चाहनुहुन्छ जुन शक्तिमा हामीलाई चलाउन चाहनुहुन्छ त्यो शक्तिमा हामी चलिन सक्दैनौँ हामी प्रयोगमा आउने भाँडो हुन नै सक्दैनौँ यदि हामीमा नम्रता र सबमिसन छैन भने अधीनता छैन भने है हामी यदि प्रभु हामीलाई काम लाग्ने भाँडो बनाउनुहोस् भने हाम्रो हृदयता तयार छ तर यदि हामीमा नम्रता छैन भने हामी प्रभुको असल भाँडो हुन सक्दैनौँ होइन त्यसै कारणले गर्दाखेरि हामीमा यो दुईटा विशेष हुन जरुरी छ अनि कतिपय कार्यहरूमा गर्नुपर्दा हामीलाई त्यो गर्ने इच्छा नभए तापनि हामी के गर्छौँ त अधीनमा आएर सहमतिमा आएर अधीनतामा आउँदछौँ हामी त्यसलाई नै के भन्छ म भन्ने कुराबाट परिवर्तन भएर हाम्रो शक्तिलाई नियन्त्रणमा ल्याउनु भनेर भनिँदछ अनि त्यसको लागि चाहिँ चाहिने नम्रता अनि सबमिसन हो है अनि जब ममा नम्रता छैन भने म अधीनमा आउनु नै सक्दिनँ है जब ममा नम्रता छैन भने म अधीनमा आउनु नै सक्दिनँ होइन र जब म अधीनमा आउनै सक्दिनँ भने ममा नम्रता नै हुँदैन हो कि होइन होइन जब म मा नम्रता छैन भने म अधीनमा रहन सक्दिनँ र जब म अधीनमा रहन सक्दिनँ भने नम्रता नै ममा हुँदैन है अनि नम्रता बिनाको अधीनता हो म पालन गर्छु एउटा अधीनतामा रहन्छु भनेर पालन गरे तापनि यदि त्यहाँनिर नम्रता छैन भने त्यो अधीनता लामो समय टिक्न सक्दैन एउटा समयपछि के हुन्छ त
Patabunza, exam Pachikyonza, Kere Sidhira Jansa, Silaira Jansa. This is a Karani Hamila, Namrauna, Ra Kere Adhinta Marhana, Dam Jarurisa, Edita Pai, Sachine, Permission for Karikolagi, Permission for Rajikolagi, Waku, Maima Kolai Cholino Jahano, Sabane. You could like a Paliako Noski Topana, Namrata, and your Dhinta, say Ektame, Napani Vishistaho. You do it a Kurata Paliako Nos, eh? अनि हामीले चाहिँ यो नम्रताको विकासलाई गर्न पर्छ कसरी विकास गर्न पर्छ भन्दाखेरि हामी एउटा पदलाई हेरौं है मत्ती 11 को 29 लाई हेरौं यहाँ नेर भनिएको छ मेरो छुवा आफूमाथि ल्याऊ र मसँग सिक किनभने म विनम्र छु आमेन यो कोले भन्नु भएको त येशू ख्रीष्टले भन्नु भएको छ उहाँले के भन्नु भएको छ म विनम्र छु हो सत्य हो उहाँ एकदमै विनम्र परमेश्वर हुनुहुन्छ है वहाँ चाहिँ यो संसारमा हिड्ने संसारमा यो संसारमा हिड्ने सबैभन्दा शक्तिशाली व्यक्ति हुनुहुन्छ तरै पनि वहाँ चाहिँ एकदमै नम्र र एकदमै अधीनमा रहनु भएको व्यक्ति हुनुहुन्छ वहाँ चाहिँ एकदमै राम्रो उदाहरण हो नम्रताको है वहाँ चाहिँ आफ्नो भनेर वहाँ कहिले पनि मेरो लागि भनेर छिउनु भएन वहाँ संसारमा हुँदा वहाँ कहिले पनि मेरो प्रशंसाको लागि भनेर छिउनु भएन वहाँले जे जति पनि गर्नुभयो सबै थोक हरेक थोक हैन वहाँले चाहिँ प्रभुको निम्ति गर्नुभयो वहाँ वहाँ शक्तिशाली व्यक्ति हुनुहुन्छ शक्तिशाली परमेश्वर हुनुहुन्छ तर वहाँले चाहिँ आफ्नो शक्तिलाई नियन्त्रण बाहिर चलाउनु भएन आफ्नो मन लाग्यो त्यही गर्नु भएन तर वहाँले चाहिँ आफ्नो शक्तिलाई दमन पनि गर्नु भएन तर के गर्नुभयो त शक्तिलाई चाहिँ के गर्नुभयो प्रभुको अधीन मुनि ल्याउनु भयो वहाँले है न त दमन गर्नुभयो न मन परी गर्नुभयो तर उहाँले चाहिँ आफ्नो शक्तिलाई परमेश्वरको अधीन मुनि ल्याउनु भयो र उहाँले आफ्नो लागि हैन तर जे गरे पनि प्रभुको इच्छा र उहाँको योजनालाई मात्र खोज्नु भएको छ अनि यहाँसम्म कि प्रभुको इच्छा र योजना उहाँको अधीनतामा नम्र भई उहाँको अगाडि आउनु भएको छ यहाँसम्म कि उहाँले चोट खाँदा पनि उहाँले के गर्नु भएन त त्यहाँनिर उहाँले इन्कार गर्नु भएन मलाई यो चाहिएन भन्नु भएन वहाँ चोट खानुभयो वहाँ क्रुसमा चढ्नुभयो यहाँसम्म कि वहाँ मृत्युसम्म क्रुसमा चढ्नुभयो केवल परमेश्वरको योजना पुरा गर्नको लागि किनभने उहाँ नम्र अनि उहाँ एकदमै विनम्र हुनुहुन्छ उहाँ अनि त्यो योजना पुरा गर्नको लागि र परमेश्वरको अधीनमा रहेर उहाँले यी सबै कार्यहरू गर्नुभएको छ है उहाँभन्दा उत्तम उदाहरण हामी कोही पनि देख्न सक्दैनौँ है त्यो उद्धारको नम्र हुनुको सबैभन्दा उत्तम उदाहरण चाहिँ प्रभु येशू स्वयं नै हुनुहुन्छ ल तर यस संसारमा जब हामी हेर्दछौँ भने हामी संसारमा छौँ जब हामी हेर्दछौँ भने विभिन्न परिस्थितिहरू हुन्छ विभिन्न कुराहरू हुन्छ विभिन्न मानिसहरू हुन्छ हामी के देख्छौँ त एकदमै कठोरपना एकदमै अभद्रपना एकदमै एकअर्कालाई गाली गलोज अनि रिसारिस एकअर्काप्रति त्यस्तो व्यवहारहरू हामी ज्यादा देख्छौँ होइन एकअर्कालाई न्याय गरिरहेको अर्कोलाई दोषी ठहराइरहेको त्यो कुराहरू हामी ज्यादा देख्दछौँ होइन त अनि उनीहरू जे मन लाग्यो त्यही गरिरहेका हुन्छन् उनीहरूलाई जे इच्छा लाग्यो त्यही गरिरहेका हुन्छन् अनि संसारमा मानिसहरू चाहिँ प्राय भावना अनि परिस्थितिहरूद्वारा के भइरहेका हुन्छन् त डोरिरहेका हुन्छन् उनीहरू चाहिँ आफ्नो भावनामा अनि परिस्थिति अनुसार डोरिरहेका हुन्छन् तर वास्तवमा यस संसारमा जो नम्र व्यक्ति छ नम्रलाई उनीहरूले कसरी हेर्छन् थाहा छ नम्र व्यक्तिलाई उनीहरूले चाहिँ कमजोरको रूपमा हेर्दछन् उसले केही पनि गर्न सक्दैन अथवा उसलाई हेलाको नजरले ओ ऊ त केही पनि पढ्न सक्दैन अथवा के गर्न सक्दैन भनेर त्यो हिसाबले हेरेको हुन्छ तर तपाईँहरूलाई म आज भन्न चाहन्छु कि नम्रता भनेको कमजोरी कदापि पनि होइन नम्रता भनेको एउटा यस्तो विशेषता यस्तो महत्त्वपूर्ण गुण हो जुन चाहिँ मानिसको चरित्र हो एउटा व्यक्तिको चरित्र हो अनि त्यो चरित्रलाई चाहिँ हामीले चाहिँ विकास गर्नपर्छ अनि त्यो गुणलाई चाहिँ परमेश्वरले चाहिँ मन पराउनुहुन्छ अनि प्रभु येशू स्वयं पनि नम्र हुनुहुन्थ्यो उहाँ कमजोर हुनुहुन्थ्यो कदापि पनि हुनुहुन्थेन उहाँ चाहिँ एकदमै साहसी हुनुहुन्थ्यो तर नम्र हुनुहुन्थ्यो है अनि हामीले त्यो विशेषतालाई त्यो महत्त्वपूर्ण गुणलाई हाम्रो जीवनमा विकास गर्नपर्छ अनि म बाइबलको उदाहरणबाट हेर्न चाहन्छु मोसाको उदाहरणलाई हामी हेरौँ मोसाको पुस्तकमा तपाईँले मोसाको बारेमा तपाईँले पढ्नु भएको छ मोसा कसरी हुर्के हरेक कुराहरू हेर्नुभएको छ अनि मोसा चाहिँ कस्तो खाले व्यक्ति थिए त त्यहाँनिर एकदमै
उनी चाहिँ कस्तो खाले झगडालु अनि एकदमै आक्रामक अनि उनले आफ्नो रिसलाई नियन्त्रणमा राख्न सक्थेनन् है उनी चाहिँ त्यस्तो खाले मान्छे थिए मोसा चाहिँ तर हामी यो वचनलाई हेरौँ गन्ती 12 को 3 ला हामी हेरौँ त यहाँनिर के भनेको छ भने मोसा चाहिँ पृथ्वी भरिमा सबैभन्दा विनम्र व्यक्ति थिए आमेन यहाँ चाहिँ उनी चाहिँ विनम्र व्यक्ति थिए तर मैले भर्खरै भने कि उनी चाहिँ आक्रामक झगडालु र आत्मसंयमता नभएका व्यक्ति थिए उनीलाई चाहिँ यो स्टेजबाट यो आत्मसंयमता नभएको झगडालु व्यक्तिबाट यो विनम्र व्यक्ति हुनमा होइन कसरी यो हुन सके त उनी कसरी यो विनम्र व्यक्ति नम्र व्यक्ति हुन सके त भन्ने कुरालाई हामी हेरौँ है उनीलाई चाहिँ त्यो नम्र व्यक्तिमा परिवर्तन हुनको लागि 40 वर्ष लाग्यो है उनले के गरेका थिए त उनी चाहिँ जब आफ्नो मिश्रमा थिए त्यतिखेर चाहिँ उनले एकजना सेनालाई एकजना राजाको सेनालाई फारोको सेनालाई चाहिँ मारेको कारणले गर्दा उनी के गर्नु परेको थियो त भाग्नु परेको थियो उनले आफ्नो रिस कन्ट्रोल गर्न सकेका थिएन नियन्त्रणमा राख्न सकेका थिएन त्यसै कारणले उनले त्यसलाई मारे तर भोलिपल्ट गएर के भएको छ त्यो कथा तपाईँहरूलाई थाहा छ होइन भोलिपल्ट गएर अरू हिब्रू दाजुभाइहरूले के भने ए हामीलाई पनि मार्ने भनेर के गरिरहेका छन् त यहाँनिर आरोप लगाइरहेका छन् अनि मोसालाई चाहिँ के गरेछन् त अस्वीकार गरेका छन् अनि उनले चाहिँ मोसाले चाहिँ आफ्नो ज्यान जोगाउनको लागि आफ्नो ज्यान बचाउनको लागि होइन ऊ चाहिँ आफ्नो देश आफ्नो घर होइन आफ्नो परिवारलाई छोडेर अन्तै परदेशी देशमा भागेर जानु परेको छ ऊ चाहिँ एक्लो भएको छ उसको आफ्नो पहिचानलाई गुमाएको छ उसलाई के भनेर चिन्थे त त्यहाँनिर राजकुमार भनेर चिन्थे अनि उसले चाहिँ असल असल आफ्नो हिब्रू दाजुभाइहरूभन्दा असल असल शिक्षा दीक्षा प्राप्त गरेका थिए उनले चाहिँ वैभवमा होइन राजकीय वैभवमा जीवन जिएका थिए मोसाले होइन राजकुमारको अधा पाएका थिए राजकुमार भनेर चिनिन्थे उनी यो सबै वैभवमा उनले हुर्किएका थिए तर अहिले हेर्नुहुन्छ भने जब त्यो कुरा भयो त्यस पछाडि उनी जब आफ्नो ज्यान जोगाउनलाई भागेर गए त्यहाँनिर उनले के गरिरहेका छन् त अन्तको परदेशमा एक्लोपनामा उनले के गरेछन् भेडा चलाइरहेछन् एउटा राजकुमार के भएको छ त भेडा गोठालो भएको छ त्यो पनि अन्त देशमा है उनलाई सबैले इन्कार गरे आरोप लगाए होइन अनि उनले आफ्नो ज्यानको निम्ति भागी हिँड्नु पर्यो ज्यान जोगाउनको निम्ति भागी हिँड्नु पर्यो होइन तर उसको यो सङ्कटको समयमा मोसाको यो सङ्कटको समयमा नि होइन यो एक्लो महसुस भइरहेको समयमा परमेश्वरले चाहिँ उसलाई नम्र तुल्याउनु भएको छ है परमेश्वरले चाहिँ उसलाई चाहिँ उसलाई चाहिँ नम्रतामा ल्याउनु भएको छ अनि प्रभुको बसमा आउनलाई चाहिँ ऊ तोडिएको छ त्यतिखेर त्यो अवस्थामा त्यो परिस्थिति त्यो सङ्कटको घडीमा चाहिँ आएर मोसा त्यतिखेर तोडिएको छ अनि साँच्ची नै उसले बल्ल बुझ्न सकेको छ कि साँचो महानता त केवल परमेश्वरबाट मात्र आउँछ भन्ने कुरा उसले बुझ्न सकेको छ र उसले चाहिँ आफैलाई चाहिँ परमेश्वरको सामु ल्याएको छ नम्रतापूर्वक अनि प्रभुको अधीनमा आएको छ ऊ अनि त्यसपछि के भएको छ तपाईँहरूलाई थाहा छ नि होइन त्यसपछि चाहिँ परमेश्वरले बनाउनु भएको योजना आफ्नो जातिहरूलाई मिस्रीबाट उम्काएर अनि मिस्रीबाट छुटाएर अनि त्यो प्रतिज्ञाको देशमा पुर्याउने योजनालाई पुरा गर्नको लागि के गर्नुभएको छ त परमेश्वरले मोसालाई प्रयोग गर्नुभएको छ जब ऊ तोडिए त्यो घमण्डी त्यो आत्मसंयमता नभएको व्यक्तिबाट जब तोडिएर आएर प्रभुको अधीनमा नम्रतापूर्वक जब आए त्यतिखेर के भएको छ त परमेश्वरले उसलाई उसको क्षमताभन्दा पनि बाहिरको कुरा गरिकन प्रभुले चलाउनु भएको छ प्रभुको फुल शक्तिमा पूर्ण शक्तिमा चलाउनु भएको छ मोसालाई प्रभु आफूले सक्ने थिए मोसा आफूले सक्ने थिएनन् तर परमेश्वरको शक्तिमा उसलाई चलाउनु भएको छ जब ऊ नम्रतापूर्वक र प्रभुको अधीनमा यसरी आए जब तोडिए है अनि नम्रता भनेको के हो त हाम्रो परिपक्वताको चिन्ह हो नम्रताले चाहिँ हामीलाई के गर्दा देखाउँदै लैजान्छ त हाम्रो परिपक्वताको चिन्ह हो नम्रता भनेको हामीलाई परिपक्वतामा लैजान्छ यसले है रोमी 5:3-4 हामी हेरौँ यति मात्र होइन तर हामी आफ्नो संकष्टमा रमाउँछौँ यो जानेर कि संकष्टले सहनशीलता उत्पादन गराउँछ सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ आमेन आउनुहोस् हामी एकसाथमा पढौँ है यो वचनलाई है गाइड लिएर मनबाटै पढ्नुहोस् यति मात्र होइन
तर हामी आफ्नो संकष्टमा रमाउँछौ यो जानेर कि संकष्टले सहनशीलता उत्पादन गराउँछ सहनशीलताले चरित्र र चरित्रले आशा उत्पन्न गराउँदछ आमेन आमेन बुझ्नुभयो है यहाँनिर संकष्ट नआउने कोही व्यक्ति हुनुहुन्छ तपाईँले संघर्ष गर्नै नपर्ने अथवा संकटै नआएको व्यक्ति कोही हुनुहुन्छ छैन इभन हाम्रो हाम्रो टिनेजर्सहरूलाई पनि कतिपय समयमा पढाइको समयमा होइन कति कष्ट गर्नु परिरहेको होला सङ्कट परिरहेको होला ला एक्जाम आयो भनेर डराउँदै है कतिपय समय ला मैले मेरो यस्तो यस्तो पढ्नु छ भनेर एउटा त्यो अवस्था भएर गयो हामी सबैको जीवनमा के हुन्छ त सङ्कष्ट आएको छ नि है सबैलाई कष्ट परेको छ सबै सङ्घर्ष भएर जानु परिरहेको छ तर हामीले त्यो सङ्कष्टलाई कसरी सामना गर्दछौँ त त्यो चाहिँ प्रश्न हो यहाँनिर हामीले त्यो सङ्कष्टलाई कसरी सामना गर्दछौँ त्यहाँ दुई तरिकाले हामीले सामना गर्न सकिन्छ होइन जब कोही व्यक्तिलाई चाहिँ सङ्कष्ट आउँछ भने त्यो व्यक्ति चाहिँ त्यो सङ्कष्टमा के गर्दछ त निराशा बनाउँछ उसलाई ओ मलाई त सङ्कट आयो ओ मैले किन यस्तो हुनु परेको होइन म के अरे यस्तो यस्तो किन मैलै हुनु परेको किन मैलै मात्रै उयो आउनु परेको भनेर निराशा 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 हुँदै जान्छन् निराशाले के गर्दै जान्छ त बिस्तारै उनीहरूको हृदयको ढुङ्गाहरू बन्द हुँदै जान्छ बिस्तारै उनीहरूको छोर हुँदै जान्छन् बिस्तारै त्यो सङ्कष्टको समयमा के हुन्छ त उनीहरू थोकहरूप्रति अथवा परिस्थितिहरूप्रति अथवा मानिसहरूप्रति तितोपना उत्पन्न हुँदै जान्छ तितोपना उत्पन्न भइसके पछाडि के हुन्छ त सानो तुरु केही कुरा भए पनि उसको इच्छा विरुद्धको भएको कुरामा के हुँदै जान्छ त उसले के गर्न जान्छ त क्षमाहीनताको कुराहरू आउँदै जान्छ तितो हुँदै जान्छ अनि क्षमाहीनताको कुरा हुँदै जान्छ हृदयको छोर हुन्छ तर सङ्कष्ट आएको बेलामा आएको उदाहरण हेरेर अर्को व्यक्तिले कसरी हामी कसरी चाहिँ के अरे प्रतिक्रिया जनाउन सक्छौँ त सङ्कष्टको समयमा यो वचनलाई याद गर्नुहोस् है हामी जब सङ्कष्ट आउँछ सहनशीलताको साथमा हामी सामना गरौँ त्यसलाई वचनले भनेको छ हामीले चाहिँ जब सङ्कष्ट आउँछ हामीले प्रभुको वचनलाई चाहिँ याद गर्नु जरुरी छ प्रभुको प्रतिज्ञाहरूलाई चाहिँ सम्झिनु जरुरी छ एउटा प्रभुको क्षण भइकन हामी हताशमा होइन आशा बिनाको निराश भएर हराउने होइन तर हामी एउटा प्रभुको जन हामीलाई त प्रतिज्ञा दिनुभएको छ नि परमेश्वरले होइन त्यो प्रतिज्ञालाई सम्झौँ अनि त्यो प्रतिज्ञाले के भनेको छ त्यो प्रतिज्ञाले चाहिँ हामीलाई आशामा डोराउँदछ अनि यो प्रतिज्ञाले के भनेको छ त हामी के गर्नुपर्छ अरे सङ्कष्टमा सहनशील भएर सामना गर्नुपर्छ सहनशीलताको सामना गरौँ है अनि प्रभुको प्रतिज्ञाहरूलाई सम्झना गरिराखौँ है अनि त्यसपछि त्यो सङ्कष्टले के गर्दछ त सहनशीलता उत्पादन गर्छ सहनशीलताले हामीभित्र के ल्याउँदछ के को विकास गर्छ त चरित्रको विकास गर्दछ हाम्रो क्यारेक्टरलाई बिल्डअप गर्छ त परिपक्वतामा हामीलाई ल्याउँदछ है अनि त्यो परिपक्वता चरित्रले के गर्दछ त हामीमा आशा उत्पन्न गराउँदछ है हुनसक्छ तपाईँहरूमध्ये कतिजनाले सङ्कष्ट भएर गइरहनु भएको छ होला कष्टहरू छ होला तपाईँमा सङ्घर्षहरू गरिरहनु भएको छ होला तर सहनशील हुनुहोस् र यो प्रतिज्ञालाई सम्झनुहोस् र त्यो कष्टबाट पनि त्यो कष्टको समस्या परिस्थितिहरूबाट पनि तपाईँ के हुनुहोस् त नम्र भएर निस्किनुहोस् है निराश भएर तितोपनामा जाने होइन तर नम्र भएर निस्किनुहोस् तपाईँ नम्र बनिनुहोस् है जसरी सुनलाई खार्नको लागि तपाईँलाई थाहा छ नि होइन सुनलाई सुनमा सबै थोक मिसिएको हुन्छ जब त्यो काँचो सुन हुन्छ तर त्यसलाई चाहिँ जब होइन निखुट सुन बनाउनु पर्छ प्योर 49 गोल बनाउनु पर्छ त्यसलाई के गर्नुपर्छ त भट्टीमा आगोको भट्टीमा एकदमै चर्को रापमा त्यसलाई के गर्नुपर्छ बगाल्नु पर्छ जलाउनु पर्छ त्यसलाई अनि मात्र तब मात्र तपाईँले प्योर 49 गोल पाउनुहुन्छ ओके होइन त अनि जसरी यहाँ मोसाले 40 वर्षसम्म उनी 40 वर्षसम्म के भयो त उनले त्यो सङ्कष्टमा आए र त्यो सङ्कष्टद्वारा परमेश्वरले उसलाई नम्र बनाउनु भयो ऊ के भयो त तोडियो र परमेश्वरको अधीनताभित्र आएको छ है इभन त्यो घोडाको उदाहरण तपाईँले हेर्नुहुन्छ भने नि घोडा चाहिँ सुरुमै जति शक्तिशाली भए पनि काम लाग्दो छैन तर जब ऊ चाहिँ अधीनतामा आउँछ जब तोडिन्छ अनि अधीनता पनि आउँछ अनि तब मात्र त्यो काम लाग्दो हुन सक्छ त्यसरी नै हामी पनि सङ्कष्टमा के गरौँ त हताश नहौ निराश नहौ तर सङ्कष्ट आउँदा हामीले यो वचनलाई सम्झेर के गरौँ त सहनशील बनौ अनि त्यो सहनशीलताले हामीभित्रको नम्रतालाई परिपक्वतामा ल्याउँदछ हामी नम्रतापूर्वक बदलिन्छौँ हामी आफै हाम्रो निराशापनमा होइन तर नम्रतामा हामी बदलिन्छौँ अनि
अनि संकष्टहरूलाई हेरेर रमाउनुहोस् भनेको छ यहाँनिर है संकष्टलाई हेरेर रमाउनुहोस् किन त किनभने संकष्टले हामीमा सहनशीलता उत्पादन गर्छ सहनशीलताले हामी भित्र चरित्र विकास गर्दछ हामी नम्र थिएनौँ भने हामी नम्र हुन्छौँ होइन हामीमा परिपक्व थिएनौँ भने हामी भित्र परिपक्वता आउँदछ त्यति मात्रै नभएर हामीलाई एउटा आशा आउँदछ परमेश्वरको वचनको आशा परमेश्वरको वचनको आशा के हो त यहाँनिर के भन्नुभएको छ नम्रहरूको लागि के आशा दिनुभएको छ थाहा छ तपाईँहरूलाई कि चाहिँ प्रतिज्ञा गर्नुभएको छ प्रभुले यदि तपाईँले चाहिँ डाँडाको परदेशमा हेर्नुहुन्छ भने मत्ती पाँचको पाँचमा हामी हेरौँ है यहाँनिर मत्ती पाँचको पाँचमा के देख्नुहुन्छ धन्य नम्रहरू किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउने छन् है नम्रहरूको लागि प्रभुले के राखिदिनु भएको छ त आशिष पृथ्वीमाथि अधिकार पृथ्वीको अधिकार राखिदिनु भएको छ त्यसको मतलब हो जब हामी नम्र हुन्छौँ भने संसारमा दिएको प्रभुको आशिषहरू हामी प्राप्त गर्न सक्छौँ प्रभुको आशिषहरूमाथि हामी अधिकार गर्न सक्छौँ प्रभुको आशिषहरूलाई हामीले उपभोग गर्न सक्छौँ हो कि होइन तर त्यसको लागि हामीलाई नम्र हुन जरुरी छ अनि संकष्टले पनि हामीमा के उत्पादन गर्दछ त नम्रता उत्पादन गर्न सक्छ है त्यही कारण चाहिँ यो दुईटा व्यक्तिमा को हुने त नम्रता उत्पादन हुने व्यक्तिमा हौ है हामी ल अनि त्यसै गरी अर्को बुदामा तपाईँहरूलाई के भन्न चाहन्छु नम्रताको उद्देश्य के हो नम्रता हामीमा किन हुनुपर्छ भन्ने कुरालाई म हेर्न चाहन्छु है नम्रताले चाहिँ के गर्दछ त सुसमाचारलाई चाहिँ आकर्षक अनि प्रभावकारी बनाउँदछ है आकर्षक भन्नाले के हामीले सुसमाचारलाई फुलबुट्टा भरेर भन्नुपर्ने हुन्छ पर्दैन सुसमाचार अलरेडी सत्य छ सुसमाचार चाहिँ अघि नै त्यसले के अरे छिमन दिने सुसमाचार छ तर त्यसलाई आकर्षक र प्रभावकारी बनाउनको लागि के त हामीलाई चाहिँ नम्रतापूर्वक त्यो कुरालाई प्रयोग गर्नु जरुरी छ नम्रतापूर्वक भन्न जरुरी छ हामी चाहिँ नम्रतामा आउन जरुरी छ है किनभने विभिन्न मान्छेको विभिन्न समझ्ने बुझ्ने क्षमताहरू हुन्छ विभिन्न मान्छेको विभिन्न भिन्न भिन्नै आवश्यकताहरू हुन्छ सबैको एउटै आवश्यकता हुँदैन होइन त्यसै कारणले त्यो अनुसार सुसमाचार उहाँलाई प्रचार गर्नको लागि हामीले चाहिँ के गर्नु जरुरी छ त सबैभन्दा पहिला यहाँ वचनलाई हेरौँ एक पत्र उसको 3:15 लास्टको वचन लास्टको पद एक पत्रको 3:15 के भनेको छ त तर ख्रीष्टलाई प्रभु मानेर तिम्रो हृदयमा उहाँको श्रद्धा गर तिमीहरूमा भएका आशाको विकासमा कसैले सोधपुछ गरे त्यसको जवाफ दिन सधैँ तत्पर बस्छ तर त्यो काम नम्रता र श्रद्धा साथमा गर है हामी चाहिँ के गर्नु पर्यो त प्रभु को हुनुहुन्छ प्रभुप्रतिको श्रद्धा प्रभुको पवित्रता प्रभुप्रतिको आदरलाई हाम्रो हृदयहरूमा भरौँ अनि प्रभुको ज्ञानलाई हाम्रो हृदयमा भरौँ ताकि जब कसैले सुसमाचार सोध्छ कसैले बताउँछ भने हामी चाहिँ त्यतिखेर प्रचार गर्न सकौँ तयारी रहौँ हामी परमेश्वरको वचनहरूलाई हाम्रो हृदयहरूमा भर्दै जाउँ हाम्रो मनहरूमा भर्दै जाउँ ताकि हामी त्यो कुरालाई चाहिँ सुसमाचारमा कसै मानिसले सोधेको खण्डमा हामी तुरन्तै भन्न सक्छौँ है तर पर्खिरहनुपर्छ भन्ने छैन अवश्य पनि होइन मतलब हामी चाहिँ तयार रहनुपर्छ हर समय तयार हुनुपर्छ होइन अनि नम्रतापूर्वक है अनि कहिले पनि सुसमाचार प्रचार गर्दा के अरे वाद विवाद नगर्नुहोस् वाद विवाद के हो त वाद विवाद गर्नाले के गर्छ त त्यो मान्छेलाई चाहिँ सुसमाचारबाट टाढो लैजाँदछ परमेश्वरबाट टाढो लैजाँदछ है त्यो कुराले चाहिँ वाद विवादले चाहिँ उनीहरूलाई हामीबाट टाढो लैजाँदछ होइन जबकि जब सुसमाचार चाहिँ नम्रतामा प्रचार हुन्छ भने त्यसले चाहिँ प्रभावकारी बनाउँदछ अनि आकर्षक बनाउँदछ अनि जब श्रद्धा साथमा नम्रतापूर्वक हामी सुसमाचार प्रचार गर्छौँ भने मानिसहरू के हुन्छन् त प्रभुतिर आकर्षित हुँदछन् अनि उनीहरूको हृदयमा परिवर्तन आउन सक्दछ है आमेन अनि नम्रता त्यसको लागि चाहिन्छ अनि अर्को कुरा नम्रता के को लागि के नम्रताको उद्देश्य के हो त अर्को है पतन भएकाहरूलाई पुनर्स्थापना गर्न र बचाउनको लागि नम्रता चाहिन्छ हामी गलती 6:1 पढौँ यहाँनिर भनेको छ भाइ हो यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिकी छौ तिमीहरूले नै नम्रतापूर्वक तिनको सुधार गर आफ्नै पनि नम्रतापूर्वक तिनको सुधार गर म यहाँसम्म पढ्छु ल
के भनेको छ यदि कोही अपराधमा पक्राउ पर्यो भने यदि कोही परीक्षामा पर्यो भने नम्रता पूर्वक सुधार गर भनेर भनेको छ है हाम्रो वरिपरि त्यस्ता व्यक्तिहरू छन् जो प्रभुबाट टाढिएका छन् पतन भएका छ कतिको हैन कतिजना परमेश्वरबाट हृदयको छोर गरेका छन् प्रभुबाट रिसिभ गर्न सकिरहेका छैनन् कतिजना परीक्षाहरूमा परिरहेका छन् हुन सक्छ त्यो तपाईँको साथी हुन सक्छ त्यो तपाईँको परिवारको मेम्बर हुन सक्छ अथवा तपाईँको इसाई दाजुभाइ दिदीबहिनीहरू हुन सक्छ हैन ती सबैलाई के गर्नु भनेको छ त यहाँ आत्मिकी छौ भने आत्मिकी छौ जो आत्मिकी छौ तिनीहरूले चाहिँ के गर अरे त सुधार गर अरे हेल्प गर्नु भनेर भनिएको छ यहाँनिर हामीले चाहिँ उहाँहरूलाई सुधार गर्नुलाई चाहिँ हामीले हेल्प गर्नुपर्छ मद्दत गर्नुपर्छ ताकि उहाँहरूले फेरि पनि प्रभुको उपस्थितिमा आउन सकोस् ताकि फेरि पनि उहाँहरूले त्यो गलत बाटोबाट फर्केर प्रभुतिर फर्किन सकोस् होइन अनि त्यसको लागि चाहिँ के चाहिन्छ त हामीलाई नम्रता चाहिन्छ त्यो कुरा चाहिँ हामी आवेशमा आएर गर्न सकिँदैन तर त्यसलाई चाहिँ हामी नम्रतापूर्वक हामी गर्न सक्छौँ है अनि नम्रतापूर्वक भएर गर्न सक्छौँ तर कमजोर होइन है नम्रतामा गर्न पर्छ सत्यको लागि खडा हुन पर्छ है सत्यपूर्वक नम्रतापूर्वक गर्न पर्छ तर कमजोर भएर होइन साहसको साथमा नम्रताको साथमा हामी त्यो सुधारको कार्य गर्न पर्छ है अनि त्यसै गरी नै अर्को के अरे उद्देश्य नम्रताको उद्देश्य के हो त भन्दा हामी आफैलाई आफैलाई परीक्षामा पर्नबाट रक्षा गर्नको लागि सुरक्षा गर्नको लागि हामीलाई चाहिन्छ त्यो वचनको अन्तमा तपाईँले पढ्न सक्नुहुन्छ है आफ्नै पनि विचार गर राख नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ आमेन यहाँनिर के भनिएको छ जब हामी कोही त्यस्तो व्यक्ति जो प्रभुबाट टाढिएको छ अथवा केही कारणले गर्दा परमेश्वरबाट अलिकति अलग भएको छ अथवा परीक्षामा परेको छ त्यस्तो व्यक्तिलाई यदि हामी उनीहरूको सुधारको लागि हामी मद्दत गर्न जान्छौँ भने हामी आफै पनि के हुन पर्ने रहेछ त विचार गर्नुपर्ने रहेछ हामी आफै पनि होसियार गर्नुपर्ने रहेछ हामी आफै पनि होसियार हुन पर्ने रहेछ नत्र त हामी के हुँदो रहेछौ त त्यो परीक्षामा उनीहरू परेको परीक्षामा हामी पनि पर्न सक्छौँ यदि उहाँहरू आलोचनात्मक बोल्दैछ भने हामी पनि त्यस्तै बोल्न थाल्छौँ यदि उहाँहरूले जजमेन्टल कुराहरू गर्नुहुन्छ भने हामी पनि त्यस्तै बोल्न थाल्छौँ त्यसको लागि के गर्नुहुन्छ पहिला सुरक्षित हुन जरुरी छ केले केले त यहाँनिर इङ्ग्लिसमा भनिएको छ कि स्प्रिट अफ जेन्टलनेस भनेर भनिएको छ नेपालीमा चाहिँ स्प्रिट नम्रता मात्र भनिएको छ नम्रताको आत्मा हामीलाई चाहिन्छ जब हामीमा नम्रताको आत्मा हुन्छ त्यसले चाहिँ के गर्दछ त हाम्रो आत्मालाई त्यो गलत कुरामा पर्नदेखि सुरक्षा गर्दछ है अनि त्यो परीक्षामा पर्नदेखि हामीलाई चाहिँ सुरक्षित गर्दछ है अनि गएको साल म तपाईँहरूलाई मेरो सानो दबाई भन्न चाहन्छु गएको सालमा कतिवटा यस्तो समस्याहरू आयो कति व्यक्तिहरूमा जसको कारणले गर्दा उहाँहरू अलिकति प्रभुबाट पछि पर्न गए अनि त्यो कुराहरूले गर्दाखेरि मलाई धेरै अप्ठ्यारो पर्यो धेरै सतायो म आफै पनि एकदमै बोझमा परेन किन भन्ने कुराहरूले अनि प्रभुलाई प्रभु फर्काउनुहोस् भन्ने कुराहरूले गर्दा होइन त्यो कुराहरूले गर्दा मेरो हृदयलाई पनि एकदमै चिन्तित तुलायो त्यतिखेर म पनि कतिपय समयमा प्रसन्न भएँ कतिपय समयमा कोसिस गर्न चाहेँ कतिपय समयमा म आफैलाई होइन म बा प्रभुको इच्छाअनुसार गर्दैछु भन्ने कुराहरू पनि सोच्नुपर्ने अवस्थामा आयो कि मैले गरेर यस्तो गर्दाखेरि मैले प्रभुलाई प्रसन्न तुल्याइरहेको छु भन्ने कुराहरू पनि आउन आयो त्यतिखेर होइन अनि यो कुराहरूले गर्दा धेरै मैले पनि धेरै भन्नाले पनि केही स्ट्रगल गरेँ होइन सङ्घर्ष गरेँ अनि त्यतिखेर चाहिँ त्यो सङ्घर्षहरूमा चाहिँ मैले यो कुरा जान्न सकेँ प्रभुलाई म धन्यवाद दिन चाहन्छु यो कुरा जान्न सकेँ कि परमेश्वरले चाहिँ त्यो स्ट्रगलको समयबाट चाहिँ मलाई नम्र तुल्याउनु भयो है नम्रतामा उहाँले ल्याउनु भयो अनि प्रभुको यो कार्यको निम्ति म प्रभुलाई धन्यवाद दिन चाहन्छु साथसाथै म पास्टरलाई धन्यवाद दिन चाहन्छु उहाँले चाहिँ असल गाइडेन्सद्वारा असल सुझावहरूद्वारा चाहिँ अगाडि बाटो डोडाउनु भयो होइन अनि यहाँनिर परमेश्वरले यो अवस्थामा चाहिँ मैले प्रभुप्रति कसरी भरोसा गर्नुपर्छ भन्ने कुरा अझ राम्रोसँग सिक्न सकेँ होइन प्रभुको कारणले गर्दा उहाँले मलाई यो कुरा सिकाउनु भयो अनि अझ बेसी प्रभुप्रति नम्रता हुनुको महत्त्व के हो त भन्ने कुराहरू मैले बुझ्न सकेँ होइन त्यस्तो समयमा परमेश्वरले मलाई कमजोर हुनु होइन डराउने आत्मा होइन तर मलाई साहसको आत्मा पहिराउनु भयो है त्यस्तो अवस्थाहरूमा सत्यको
को लागि सत्यपूर्ण भएर परमेश्वरको सत्यको लागि खडा हुनको लागि हामीलाई कमजोरी हैन तर साहस चाहिँदो रहेछ भन्ने कुरा प्रभुले सिकाउनु भयो र साच्चै नै म यसरी प्रभुलाई धन्यवाद दिन चाहन्छु कि उहाँले मलाई साहसी बनाउनु भयो त्यो अवस्थामा नम्रतापूर्वक कसरी व्यवहार गर्नुपर्छ नम्रतापूर्वक कसरी आउनुपर्छ भन्ने कुराहरू उहाँबाट सिक्न सके है प्रभुलाई धन्यवाद दिन्छु तर सधैँ सत्यमा खडा भएर नम्रतापूर्वक हामी अगाडि बढ्न पर्छ है अनि म आज प्रभुलाई धन्यवाद दिन्छु कि हामी सबैजना कोही पनि हामी परीक्षामा पर्न सक्दैनौँ म त एकदमै आत्मिकी छु म एकदमै मलाई चाहिँ कसले केहीले पनि मलाई ढाल्न सक्दैन भनेर भन्न सकिँदैन कुनै पनि समय परीक्षामा आउन सक्छ किनभने शैतान त के त दुष्ट त के त हाम्रो वरिपरि निलिहालौँ भनेर सिंह चाहिँ गर्जेर गिरहेको छ भन्ने वचनहरू तपाईँले सुन्नु भएको छ होइन त्यही कारणले गर्दा हामी हर समय आफूले हामीले आफ्नो आत्मालाई चाहिँ सुरक्षित गरिराख्नुपर्छ है हामी जागा बस्नुपर्छ सचेत हुनुपर्छ हरेक अवस्थामा हरेक परिस्थितिमा कस्तो ठाउँमा छौँ त्यो कुराहरूमा हामी सचेत भइबस्नुपर्छ है यो कुरा चाहिँ मैले त्योबाट सिक्न सकेँ अनि परमेश्वरको यो नम्रताको आत्माले हामीलाई के गर्छ त सुरक्षा गर्दछ त्यो कुराले हामीलाई के गर्दछ प्रोटेक्सन दिँदछ ताकि हामी फेरि पनि त्यही उनीहरू परेको परीक्षामा पर्न नपरोस् है अनि त्यो कारणले चाहिँ हामी एउटा अझै एउटा वचनमा पढ्न चाहन्छु यहाँनिर है मत्तीसाको एकदेखि दुईलाई पढौँ एक्चुली अगाडि मत्तीसाको एकदेखि दुईमा के भनिएको छ भने अरूलाई दोषी नठहराऊ र तिमीहरू पनि दोषी ठहरिने छैनौ किनभने जसरी तिमीहरू अरूलाई दोषी ठहराउँछौ त्यसरी नै तिमीहरू पनि दोषी ठहराइने छौ जुन नापले तिमीहरू नाप्दछौ त्यसै गरी तिमीहरूका निम्ति पनि नापिने छ आमेन आमेन हामी नम्रताको आत्माले हामीलाई सुरक्षित राख्दछ है ताकि हामी पनि परीक्षामा पर्न नपरोस् यदि हामी परीक्षामा पर्छौँ भने त्यहाँनिर के हुन्छ त हामी परमेश्वरको त्यो सुन्दर राज्यबाट हामी निस्किएर के गरिरहेका हुन्छौँ त संसारको राज्यमा पाइलो टेकिरहेका हुन्छौँ जब संसारको पाइलोमा संसारको राज्यमा पाइलो टेक्दछौँ त्यतिखेर के हुन्छ त हामी संसारको बनिँदछौँ संसारको स्तर अनुसार हामीले नाप्दछौँ संसारको स्तर अनुसार हामीले न्याय गर्दछौँ संसारको स्तर अनुसार हामी बोल्दछौँ जब हामी संसारको हुन्छौँ भने हामी परमेश्वरको राज्यको हुन सक्दैनौँ होइन त्यसै कारणले चाहिँ हामी त्यो परीक्षामा पर्न नपरोस् भनेर चाहिँ परमेश्वरले हामीलाई आग्रह गर्नुभएको छ विचार गर होसियार हो जागा रहो सचेत रहो भन्ने कुराहरू हामी बाइबलमा भेट्टाउँदछौँ परमेश्वरको परमेश्वरले चाहिँ हामीलाई आग्रह गरिरहनु भएको छ सुरक्षित रहो अनि त्यो सुरक्षाको लागि चाहिँ हामीलाई नम्रताको आत्मा चाहिन्छ ओके न हामीलाई नम्रताको आत्मा पहिरनु पर्छ ताकि हामी त्यो कुराहरूबाट सुरक्षित हुन सकौँ है आमेन आमेन आउनुहोस् हामी आफ्नो स्थानहरूमा उठौँ अनि यसरी सबैले हृदय खोल्नुहोस् अनि साँच्चै नै परमेश्वरको लागि पूर्ण रूपले प्रयोगमा आउनको लागि हामीलाई चाहिँ नम्रतापूर्वक आउन जरुरी छ हामी तोडिन जरुरी छ सबमिसनमा अधीनतामा रहन जरुरी छ उहाँको है यदि तपाईँ परमेश्वरको लागि चलिन चाहनुहुन्छ परमेश्वरको राज्यको तपाईँ काम गर्न चाहनुहुन्छ प्रभुलाई प्रसन्न तुलाउन चाहनुहुन्छ भने तपाईँ नम्र हुन जरुरी छ तपाईँ प्रभुको अधीनमा आउन जरुरी छ अनि आज यसरी हामीलाई नम्रताको आत्मा चाहिएको छ ताकि यो संसारको कुनै पनि परीक्षाहरू हामी पढ्न नपरोस् र जुन प्रभुको त्यो न्यायमा हामी पढ्न नपरोस् भनेर हामीलाई चाहिँ जागा हुन जरुरी छ प्रभुको पवित्र नम्रताको आत्मा पहिरिन जरुरी छ यदि तपाईँ प्रभुको नम्रताको आत्मा पहिरिन चाहनुहुन्छ प्रभुको नम्रतामा परिपक्वतामा बढ्न चाहनुहुन्छ भने तपाईँको हातहरू उठाउनुहोस् यदि आज तपाईँ भन्नुहुन्छ कि म पूर्ण नम्रतापूर्वक प्रभुको अधीनमा आउन चाहन्छु पूर्ण मेरो इच्छामा होइन मेरो चाहनामा होइन मेरो भावना र परिस्थितिमा होइन तर म प्रभुको इच्छा अनुसार प्रभुको अधीनमा आउन चाहन्छु भन्नुहुन्छ भने तपाईँले चाहनुहुन्छ त्यही नै हात उठाउनुहोस् र प्रभुले त्यो हातहरूलाई देख्नुहुन्छ प्रभुले त्यो कमिटमेन्टलाई देख्नुहुन्छ तपाईँले भनेको त्यो यसलाई सुन्नुहुन्छ र म यसरी प्रार्थना गर्न चाहन्छु परमेश्वर पिता
जति पनि यहाँ हातहरु उठेको छ प्रभु ती हातहरु तपाईबाट लुकेका छैनन् जति पनि हृदयहरु तपाईतिर छ तपाईमा त्यो नम्रतामा भरिने हृदयहरु छ प्रभु त्यो कुराहरु तपाईबाट लुकेका छैनन् अनि यसरी म प्रार्थना गर्छु तपाईको त्यो नम्रताको आत्माले भर्नुहोस् परमेश्वर यहाँनिर तपाईको पूर्ण सबमिसनमा आउने हृदयहरु दिनुहोस् प्रभु तोड्नुहोस् परमेश्वर हाम्रो म भन्ने कुरालाई अनि तोड्नुहोस् परमेश्वर हाम्रो विगतमा म कस्तो थिएँ भन्ने कुरालाई तोड्नुहोस् प्रभु मेरो आफ्नो इच्छा र आकाङ्क्षालाई र यसरी प्रभु तपाईको अधीनमा आउने योग्यको हामीलाई बनाउनुहोस् परमेश्वर पिता अनि प्रभु यसरी जतिजनाको हात उठेको छ उहाँलाई म तपाईँको हातमा समर्पण गर्दछु र परमेश्वर तपाईँको नम्रताले भर्नुहोस् परमेश्वर पिता तपाईँको पवित्र आत्माको घृणाले भर्नुहोस् परमेश्वर अनि प्रभु तपाईँको राज्यको लागि असल काम लाग्ने भाँडोहरू बनाउनुहोस् परमेश्वर हामी सबैलाई तपाईँको राज्यको विस्तारलाई प्रयोग गर्नुहोस् परमेश्वर पिता अनि परमेश्वर तपाईँको महिमाको लागि प्रयोग गर्नुहोस् परमेश्वर पिता हालेलुया लर्ड जीसस साँच्चै नै परमेश्वर हामी जे पनि गर्छौँ त्यो तपाईँको महिमाको लागि तपाईँको प्रशंसाको लागि र तपाईँको राज्यको लागि गर्न चाहन्छौँ प्रभु हामी तपाईँको नाउँलाई उछाल्दै अघि बढ्न चाहन्छौँ परमेश्वर पिता अनि त्यसको लागि हामीलाई नम्रताले भर्नुहोस् हामी पूर्ण रूपले नम्रता र सबमिसनमा आउन चाहन्छौँ तपाईँको धन्यवाद छ प्रभु अनि हामीलाई सहनशील बनाउँदै हाम्रो चरित्रमा परिपक्वतामा अगाडि बढाउँदै लैजानुहोस् प्रभु थ्याङ्क यू लर्ड जीसस प्रभु येशू तपाईँलाई धन्यवाद दिन्छौँ अनि यसरी सारा महिमा तपाईँलाई दिँदै हामी माग्छ आशिष प्रभु येशू ख्रीष्टको नाउँमा आमेन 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 है हाम्रो 14 तारिक